मृत्यु ब्राजिलियन क्रान्तिकारी शिक्षाविद पाउलो फ्रेले एक ठाउँमा भनेका रहेछन्, शासकहरूले शासित वर्गमा मौनताको संस्कृति निर्माण गर्नुपर्छ। म त्यो मौनताको संस्कृति आत्मसेन्सरसिपको विरोधमा मेरो कविता वाचन गर्न चाहन्छु, मौनता मृत्यु। तिमी किन मौन छौ मौनता मृत्यु? तिम्रो हृदयमा भुनभुनाइरहेछ आक्रोशको मसिनो स्वर, छातीभित्र गुन्जिरहेछ पीडाको एक धर्सो सङ्गीत। फेरि थिचिएर शासकहरूको कर्कस कोलाहलले किन मर्दैछ आफैभित्र आफ्नै धुन? किन मौन छौ तिमी मौनता मृत्यु? चटकेहरूको चिप्लो स्वरमा झुक्किरहेछौ, यही हो कि आफ्नो आवाज? बजारको प्रचारबाजीमा भ्रमित भइरहेछौ, यही हो हाम्रो गुन्जन? तर आफ्नो धुन बजारमा होइन आफ्नै छातीभित्र हुन्छ। आफ्नो आवाज आफ्नै पीडा आक्रोश असन्तुष्टि र चिच्चाहटमा बन्छ। सबैभन्दा मिठो कि आफ्नै छातीभित्र गुन्जेको हुन्छ। किन बन्द गरेको तिम्रो बाँसुरी? किन खरी नलगाएको मादलमा? तिमी बाँसुरी बजाऊ, ऊ मादल बजाउला। तिमी डम्फु बजाऊ, म खैजडी बजाउला। रन्किएपछि हाम्रा तालहरू हृदयका सुस्केराहरू पनि सङ्गीतमा बदलिनेछन्। दमित आत्माले शङ्ख फुकेपछि समयको मूर्छना सिर्जित हुनेछ। तिम्रो आवाज सुस्त सुस्त होला, तिम्रो छेउमा जो उभिएको छ उसको आवाज मन्द मन्द होला। फेरि मिलेर हाम्रा सूक्ष्म सूक्ष्म स्वरहरू भन्ने छ एउटा नारा। थर्किनेछ आकाश, फाडिनेछ धरती। हाम्रो स्वरमा लय नहोला, हाम्रो आवाजमा ताल नहोला, तर सबैभन्दा मिठो धुन हृदयको धुन हो। दर्वित आत्मामा प्रकम्पित झन्का जस्तो सुरताल नदीको सङ्गीतमा पनि हुन्न, हिमालको बतासमा पनि हुन्न। किन मौन छौ तिमी? लौ बोलौ त मौनता। म रोल्पा। तिम्रो परिभाषाको बन्दी भएर अन्जान सपनाको लागि तिम्रो परिभाषाको बन्दी भएर अन्जान सपनाको लागि जीवन सर्वस्व हरण भएको म रोल्पा। दोष सपना देख्नुमा थिएन होला, तर सपना हत्यारा बनिदिएपछि, सपना आत्मपीडक बनिदिएपछि, सपना अवसान र निराशा बनेपछि, सपनाहरू निर्जीव बनेको बखत आँखामा मोतीबिन्दुको बादल लागेको हुन्छ होला। कर्मको पिञ्जरामा गहिरो पीडा कैद गरेर जीवन फेरि उकालिँदै गरेको म रोल्पा। मेरो नाङ्गो डाँडालाई ताछेर यी एस्काभेटरहरू मगरगाउँमा छाङ खान पुग्छन्। पछि पछि ढलमल ढलमल गर्दै सिट्ठी बजाउँदै र छाती ठटाउँदै ट्रकहरू तरुणी जिस्काउन आइपुग्छन्। तल मधेसबाट ल्याउँछन् अनेक स्टाइलिस लुगा, बियर र रेडबुल, चामल र दालको भारी, तेल र नुनका प्याकेट, कोकको बोतल र वाइन, आलुको बोरो र तरकारीको झोला, भारीको कोपचेरोमा छिपिएर आउँछ कन्डमको प्याकेट, इमर्जेन्सी पिलको चक्की, अनि मेरो छातीमा मेटिन्छ प्राचीन क्रान्तिको नारा, पोतिन्छ सुरक्षित गर्भपतनको सूचना, बिर्सिन्छन् माओ, चे गुेभारा र लेनिन, केटाकेटीहरू सुन्न थाल्छन् विराज भट्ट, रेखा थापा र सनी। तिमीले विस्मृतिको खाडलमा पूर्ण आँटेको इतिहासका मैला पानाहरू मैले चट्टानमा खोपेर बाँचेको छु। सोचेर कि सुदूर भविष्यमा आउला मेरा सन्ततिहरू आफ्ना ज्ञान चक्षुले कोट्टाला विगत जोश र उमङ्गको, आशा र उत्साहको, बलिदान र नाराको, धोका र पतनको, अनि समयको नयाँ पानामा लेख्लान कसैले नलेखेको रोल्पाको सुन्दर गाथा। कविता कर्ममा थुप्रेका कविताहरू माझबाट तिनवटा कविता छन् गाह्रो थिए। किनभने सृजनाहरू के सुनाउँ त, किनभने सृजनाहरू मेरा साथीहरू त सधैँ उनीहरूले मेरा सबै कविताहरू सुनिरहेका, अनि सृजनले भने तै तिनवटा फरक फरक प्रकृतिका कविता सुनाउनुहोस्। अनि मैले रोज्नु छ तिन कविता। आन्दोलन ताकाको कविता पल्टाएँ हिजो राति, यो पढौँ।
त्यो पढ्थे, हेर्दै हेर्दै जाँदा मेरा कविताहरू त झन्भन्दा झन् अस्पर्शीय बन्दै गएछ। किरकार किरकार त्यही कविता जस्ता पो लाग्न थाल्यो। अनि त्यही बिलख मन्दको बेलामा मैले कविता फुटाएँ। जीवन बहुरङ्गी छ, बहुआयामिक छ। जीवनलाई सुमसिम्याउन रहर गर्ने एक सृजन कर्मीको नाताले मलाई जीवनका अनेक आयामहरूसँग परिचित हुनु छ, मलाई जीवनका अनेक आयामहरूसँग स्पर्श गर्नु छ। यो कविता जीवनका आयामलाई स्पर्श गर्ने फरक गर्नु कविता। शीर्षक हो सम्बोधन। तिमी कतै एक्लै हराउनेछौ, तिमी कतै एक्लै हराउनेछौ, म एक्लै कतै अल्झनै छु। थाक्दा तिमी जिन्दगीको गोरेटोमा आर्दिने चाँद मेरै हो, थाक्दा तिमी जिन्दगीको गोरेटोमा आर्दिने काँध मेरै हो, सुस्ताउँदा म जिन्दगीको गोरेटोमा समाउने उत्साहको हात तिम्रै हो। हामी सँगसँगै हिँडेपछि यो अँधारो कुवालो फाड्दै फाड्दै जान्छ, पहाड समथर हुन्छ, चट्टान कपास जस्तै नरम हुन्छ, सुस्केराहरू बदलिन्छन् गीतमा, रक्ताका मुटु चालहरू बदलिन्छन् सङ्गीतमा। हाम्रा सबोध पच्चापहरू यो बसन्तको राजमार्गमा सृजनाका लहरहरू कुद्दै कुद्दै जान्छन्, समय फैलिएर विशाल ब्रह्माण्ड बन्छ, हामी असीमित शक्तिका योद्धा बन्छौँ। जीवन प्रेमको कुरुक्षेत्रमा फेरि विजयी हुन्छ, शङ्ख घोष बाँच्ने नयाँ अभिलाषाको, नयाँ चाहना र क्षितिजको, हामी एक्लै एक्लै हामी रहनेछौँ। धन्यवाद।